बनाएको थियो कि सबै फेरि नेचुरल हो कि नेचुरल फर्म छ. सो गाइज दिस इज भ्लगर्स लाइफ है. एउटा राइडमा भ्लगरै भ्लगर आएपछि यस्तो हुन्छ. हामी कहाँ जानु लाग्यो? हामी सिद्ध गुफा. सिद्ध ब्रह गुफा. साह्रै कठिन पसिनै पसिना भएको अवस्था. सो हेलो नमस्ते गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै आरामै छु. आज शनिबारको दिन वी आर गोइङ टु सिद्ध गुफा. कति बजेको छ भन्दा इट्स 9:29 एक्ज्याक्टली होइन. अनि बाइक पनि हिजो म अलिकति हाइवे राइड गएको थिएँ क्या, अनि त्यही भएर चाहिँ अलिकति फोर्स धुन भएको छैन. फोर बाइकमा चढ्न अलिकति मजा हुन्छ क्या, टिलिक्कै टल्केपछि बल्ल मजा आउँछ होइन चढ्न चाहिँ. एउटा हिमालयन, एउटा आरसी, एउटा आरएम, अर्को अपाचे एन्ड मजिक शर्मा, अनि पछाडि चाहिँ हाम्रो को हुनुहुन्छ भन्दा बुलेटमा हुनुहुन्छ होइन, बुलेटमा अनि ड्युकमा. सो आज चाहिँ टन्नै छैन र एकदम रमाइलो होला जस्तो छ राइड है. एन्ड हामी यति भयो रेडी भयो, ल बस. एन्ड बाइक पनि धोयो है, बल्ल बाइक धोएपछि पो बल्ल एकदम मजा आयो क्या. सो लेट्स गो गाइस. सो यो हो नि त शैली बल्ल. एन्ड दिस इज नट मच फर टुडे, स्टिल मोर टु कम. हामी अहिले चाहिँ भर्नाडिकमा छौँ. एन्ड हाम्रो सौगात ब्रो अगाडि कायोमा. एन्ड हाम्रो आरएममा हाम्रो लियो ब्लक्स. सो वी आर एट लेखनाथ पावर हाउस. अनि यहाँबाट चाहिँ अलिकति स्ट्रेट बाटो भएको कारण चाहिँ होइन, वी विल पुस पुस एकछिनको लागि. सो आजको राइड चाहिँ एकदम काम भइरहेको छ होइन. अब सबैजना हामी जो पिलियनसँग पनि त छौँ नि, वरिपरि टक्क दृश्य अवलोकन गर्दै आनन्द लिँदै हिँडिरहेको छौँ होइन. अलिकति घामले चाहिँ पोल्न थालेको छ है. यो हो त शैली बल्ल. तर आज नकुदाउने भनेर आइयो थियो होइन, बिचबिचमा तपाईँहरूले जोसाइदियो कि फेरि. ए दिस इज आशिष वेटिङ फर अस. ओ माय गॉड, वाओ. More are coming, dai. Hello, Michael, dai. Hello. Akala Devi Mandir sabko raksha karuna yaar. So I'm waiting for flyby. सो धेरै टाइमपछि भिआर 46 फ्लाइ बाई यस्तो दामी छ है. दामी दामी यो हो नि त आवाज बल्ल. यहाँ कर्नरिङ माइकल लागेको आमा. कस्तो लाग्यो तिमीलाई पछाडि बस्न? टक्क होइन, चस्मा लगाएर हिरो भएर बसिरह. अनि पछाडि बस्दा कि यसो हावा सफाले उडाउनु त भएन नि होइन. ठिक छ, अहिले हामी दमलीको ब्रिजमा छ. म जहिले सास नफ्रिकन कटाउँथेँ, आज चाहिँ अलिकति भएन. ए सम्रो श्रेष्ठ है. सो हल्का टाइम लाग्यो हामीलाई यो ब्रिजमा. हल्का भन्दा पनि अलिकति धेरै नै टाइम लाग्यो, किनकि आज सर्टहरू धेरै थियो होइन. सबै सर्ट थियो आज, ड्रोन सर्ट थियो, गिम्बल सर्ट थियो, फ्लाई बाई सर्ट थियो, के थियो त्यो स्कुटरको ए उसै खस्यो. चलाउँदा चलाउँदा उसै अहिले जोर खतिरहेको थियो स्कुटरको. वेलकम दमौली. हामी दमौली आइसकेको अवस्था है. सौरभले नि यहाँ सबैलाई वेलकम दिँदैछ होइन. सो हामी दमौलीमा छौँ. अब यहाँ समथिङ केही खान्छौँ, पेट खाली भइसकेको छ है. साह्रै भोक लागेको अवस्था यार. 11:30 भइसकेको छ त अनि अब गएर केही खानु पर्यो. लास्टै भोक लगाइरहेको छ है. आहा खानु पर्यो.
उहिले सिकाइदियो कसरी हान्छ कसरी हान्छ भन्दा नि मान्छु के गर्ने क्लच छोड्नु पर्छ पर्दैन हो ल त्यहाँ पार गर पहिला One hour later. केटा टोपको दिइरहेको त अनि खतरा कुद्या तर कुद्छकै एन्टर त मजाले कुद्छ यार अब अलिकति अगाडिपट्टि रोकौँ है अनि त्यहाँबाट सबैसँगै जाम लाग्यो है आमामा के हो त ग्रुप त टन्ने पो देख्छु त म त यार बाइक बन्यो यार बन्यो भनौँ थ्याङ्क यू हजुर आजकल भ्लगिङ अब बाइकै थन्क्यो धेरै होइन अनि त्यो पछि चाहिँ खासै भएको छैन बाइक त बल्ल धेरै त भएन कहाँसम्म हिँड्यो त अनि कहाँसम्म ए ल ल ल हुन्छ हामी त यहीँसम्म मात्रै हो गुफासम्म मात्रै ल सो हामी चाहिँ यहाँ जान लाग्यो अब सिधै गुफा कहाँबाट अरे कहाँबाट जाने यतैबाट होइन यताबाट कहिले जाने उताबाट क्या सिधै गेफ उता उता छ कि ऊ सिधै गेफ ल बाई बाई कडा कडा यहाँबाट हल्ल मानिसहरू पुग्दो रहेछ नि त सो वी आर गोइङ टु सिद्ध गुफा है एसियाज बिगेस्ट केभ सो अब लिटल बिट अफ अफ रोडिङ अब त हिलै हिलै हिँड्ने भयो विचार सजिलो आउँछ के अब टिपिएसले सुरेशलाई गाली गर्दैन होला त यो ल सजिलो आयो यार यो बाइक गुरु यार धेरै सजिलो नि धेरै सजिलो रे आयो गाइस म चाहिँ यसो आएको है बाइक गरेर सब हिलो हिलो भएको कन्डिसन यार मेरो बाइक बिचरा यार सब बाइक हिलो हिलो छ स्कुटर र स्कुटर नै हिलो छ है ए हिलो भयो सो यस्तै गर्मी छ कति बज्यो भन्दा ठ्याक्कै 2 बजेको छ होइन हामी चाहिँ झरिसक्नु पर्ने बल्ल उक्लिँदैछौँ अझै आधी घन्टाको उकालो छ यहाँ सबजना थकित गर्मी भएको अवस्था अनि सबले हातमै कुन्टा पानी लिएर माथि पानी छ कि छैन थाहा छैन होइन सो पानी लिएर जाँदैछौ हेलो हामी कहाँ जानु लाग्यो हामी सिद्ध गुफा सिद्ध बराह गुफा सो हामी सिद्ध बराह गुफा जाँदैछौँ गीत अवस्थामा छ नि यार बिचरा बिचरा हाम्रो सौगात ब्लग्स गाह्रो छ झोलामा चाहिँ के छ त्यस्तै लगाइरहेको थियो मलाई सो हस्याङ र फस्याङ गर्दै आधा घन्टाको उकालो पछि होइन हामी टक्क यो सिद्ध गुफाको चाहिँ प्रवेशद्वारमा आइपुग्यौँ है अनि सिधा माथिपट्टि धार रहेछ अन्त यसो हातमुख धोएर होइन खाली पेट आएको दिन नसक्ने यार अघि त्यहाँ कसो त्यो नानाउस बसेर नान खाएर आइयो त्यतिको इनर्जी नै लिइरहेको छ अहिलेसम्म यहाँ अहिलेसम्म अरू कोही आउन सकेको छैन हामी 3 मात्रै आउन पुग सफल है अनि 2 आउँदैछ नि सो
साह्रै कठिन पसिनै पसिना भएको अवस्था। एक घन्टा भइसक्यो यार, केटाहरू अझै आएनन् यार। केटाहरू के गर्छन् यार, अलिअलि हिँड्नु त पर्छ नि यार, हिँड्दै हिँड्दैनन्। एक घन्टा हुँदैन आएन, ल हामी चाहिँ प्रवेश गऱ्यो यहाँबाट यस्तो। मलाई ज्याकेट तल छ यार, यसो ढोकेर त छिर्नु परेन। टक्क यो मुनि देखेको चाहिँ बिमल नगर हाम्रो है, यत्रो उकालो चढेर आइएर अझै हाम्रो साथीहरू आइपुगेको छैनन्। एन्ड अब चाहिँ हो होडेन त चिसो छ सुगाइज्यो है, सिद्ध गुफाको इन्ट्रान्स भोपाल छ है गाई चाहिँ। अब हामी चाहिँ अहिले छिर्दैन है, हामी थोरै मात्रामा छौँ, हरायो भने त हुन्छ अलिकति। अझै आउँदैछ हामी कतिजना आइयो, एक दुई तिन चारजना आइयो होइन। ए अँ तिमी लुगा रहेछ, पाँचजना आइयो। ओहो यहाँ त चिप्लो रहेछ नि, खतरा रहेछ अरे त। गाइज दिस इज द भ्यू, वु बिमल नगर है तलको चाहिँ। एन्ड हामी चाहिँ त्यहाँ तल देखिरहेको पिच रोडबाट बाइक चाहिँ अलि माथिसम्म आयो, अनि त्यहाँबाट चाहिँ टक्क लागेर हामी आधी घन्टा लागेको रे केटाहरूलाई चाहिँ, एक डेढ घन्टा लाग्छ जस्तो लागेर छ, अझै देखेकै छैन कि बरङमा कति पनि। 5 minutes later. ल अब जति जति गर्मी भएको छ यहाँसम्म मात्र है, यहाँ एसी त फेरि एकदम फुल अन एसी छ। के सुरु भइसक्यो रे भन त, के सुरु भइसक्यो रे, चलिरहेको छ एसी भित्रबाट। सो गाइस दिस इज एउटा राइडमा भ्लगरै भ्लगर आएछ, यस्तो हुन्छ। नेतानी भ्लगर छ, नेतानी भ्लगर है, सब भ्लगर भ्लगर हेर्नु सौगत ब्रो। अब दिनदर हल्ला हुन्छ कि हामी त। सो दिस इज मी होइन, अनि हामी चाहिँ अब टक्क लाएर भित्र जानु लाग्यो। अब साइलेन्ट भएपछि बल्ल बोल्नुपर्छ कि, अघि बोल्ने ठाउँ थिएन अन्त नि। ल अब भित्र बरु त्यही भएर नबोल्ने क्या, यो देन्दर चिप्लो यार। ऊ यहाँ त ए भयङ्कर चिप्लो छ यार, ठाडे रहेछ फेरि है। दुईचोटि परि आमामा हातले टेक्नु पर्ने कि, डरै लाग्ने यार। ओ हो माथि हेरौँ न, ए ओमा पछाडि हानामै चिप्ले नि है। रियल एडभेन्चर त यो भयो त गाइस, जोडीसँग जाने भित्र पाइन्छ। ए बिचमा चाहिँ यस्तो रहेछ है, के रहेछ है, ए अनि त्यस्तो ओके ओके ए बिस्तारै बिस्तारै कडा छ यार। यस्तो कडा ठाउँ रहेछ अरे यहाँ, हामीले चाहिँ त्रिशुल राखेको रहेछ पूजा गर्नुको लागि है। यहाँ त देख्न सक्नु छैन नि यिनीहरू पुरा क्या कडा कि, सबै बनाए जस्तो कि, सबै फेरि नेचुरल हो कि, नेचुरल फर्मेसन हो। सो हामी भर्खरै बाहिर निस्केको अवस्था है, एन्ड अब भित्र मेरो चार्ज पनि सकेर मैले खिच्न पाइनँ होइन, यो पुग्न चाहिँ म कुनैसम्म पुगेँ है, तर बाँकीको चाहिँ एक्सप्लोर गर्ने चाहिँ अब तपाईँहरू हामी आउने टक्क आफै एक्सप्लोर गर्ने मैले आजसम्म चाहिँ गरेको छु, तर ठाउँ चाहिँ वाइल्ड रमाइलो छ, सो एकदम रमाइलो हो। के भयो लास्ट वाइल्ड हिलेमा त सब भिजन्छु त, ए बस्दिनँ म यहीँ बस्छु, हुप त्यहाँ जाने बित्तिकै एन्जर तातो के। सो यही हो हाम्रो एसियाज बिगेस्ट केभ
लोकेटेड एट तनहु है बिमल नगरबाट ठक्क लागेर जग्गा ठाउँ छ है यहाँ हिँड्ने बाटो चाहिँ बजार आउनु पर्छ टन्नै हिँड्नु पर्छ एक घन्टा हिँड्नु पर्छ फाइनल्ली बाटो चाहिँ सकियो है अब जहिले उकालो मात्रै पसिना भयो भने यार फर्स्ट टाइम होला यसरी ओह्रालोमा पसिना पसिना भएको भन्छ नि कपडा सब रुजिसकेको छ भन्छ आफै बुझ्नुहोस् कति छ बाटो यहाँ है सो अलिकति अल्छी मान्छेले त आठ नगर्दा नि हुन्छ अरे यार 6:30 बजिसकेको छ होइन अनि हामी चाहिँ टक्क यहाँ खाजासाजा खाएर यसो एकछिन थकान मेटाएर चाहिँ हामी अब घरतिर जाँदैछौँ एन्ड हाम्रो राइडहरू सब त्यहाँ रेडी छ है सब माटो माटो भएको छ एन्ड अब चाहिँ हामी कहीँ रोक्दैन अब खाजासाजा यहाँ खाइसक्यौँ सो बाइक कालो त्यस्तो छ होइन दिस इज सौरभ एके भान्जे मेमोरिज अन युट्युब सपोर्ट देखाइदिनु होला अनि हाम्रो निशल ब्रो हामीसँग आज राइडमा आएको धेरै रमाइलो भयो होइन उसले जे होस् स्कुटरमा उसले चाहिँ कडा थियो है एन्ड रमाइलो भयो सो आजको राइड अब चाहिँ हामी कहाँसम्म दमौलीसम्म होइन दमौलीसम्म होइन सो अब चाहिँ हामी दमौलीसम्म सँगै जान्छौँ होइन अनि त्यहाँबाट कोही छुट्टिने कोही अझै थपिने हुनुहुन्छ सो सबैले सपोर्ट गर्नुपर्छ है म चाहिँ हामी आज जति पनि छौँ नि यहाँ ग्रुपमा म सबैको चाहिँ लिङ्कहरू च्यानलको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु चेक गर्नु होला है सबै एकदम राम्रो मान्छे हुनुहुन्छ एन्ड त्यही हो सो यहाँबाट हिँडियो है त बाइकमा ल इट्स एक्ज्याक्टली 6:30 एज यु क्यान सी हियर एन्ड अब हाइवे एन्ड यही गेटबाट चाहिँ हामीसित गुफाले चाहिँ बाई बाई भनेर एन्ड वी आर मुभिङ फ्रम हियर सो आजको दिन चाहिँ रमाइलो भयो है तपाईँहरू हेर्नेलाई पनि रमाइलो भयो होला मैले आशा गरेको छु एन्ड आज हामी बाइक पनि टर्नेछौँ है वान अफ द बेस्ट ट्रिप्स नै भनौँ होला है बाइकमा सेफ भएर वी आर मुभिङ टु घर ल राइड रमाइलो भयो कि आज है राइड पनि भयो हाइकिङ पनि भयो सबैको रमाइलो भयो है ल फेरि भेटौँला नि दमौलीको बेलामा सो गाइज हामी चाहिँ अहिले करेन्टली दमौलीमा छौँ है एन्ड हामीहरू यहाँ छुट्टिनु पर्ने भाइहरू यहाँबाट छुट्यो यहाँबाट अनि चाहिँ अनि हामीसँग दिनेश र स्याड भएको छ होइन पोखरासम्म सो गाइज दिस इज द एन्ड अफ द भिडियो होप यु लाइक माई भिडियो है अनि आजको जो हामी गएको डेस्टिनेसन चाहिँ तपाईँहरूलाई एकदम राम्रो लाग्यो होला एकदम रमाइलो दिन थियो एन्ड द डे वाज अल्सो वेल स्पेन्ट है एन्ड थ्याङ्क यू फर अल द टिम है हामी चाहिँ आज जो जो यहाँ आयो होइन सबै एकदम रमाइलो हुनुहुन्थ्यो होइन सबै एकदम रमाइलो गरियो अनि इफ नयाँ भ्युर्स हुनुहुन्छ प्लिज डु सब्सक्राइब एन्ड हिट द बेल आइकन फर द नोटिफिकेसन्स होइन एन्ड मेरो पुरानो सब्सक्राइबर फ्यामिली थ्याङ्क यू सो मच फर द लभ है एन्ड यसरी नै हो आज स्याटरडे राइड धेरै पछिको एकदम वर्थ इट भयो है इट वाज मच फन देन एक्सपेक्टेड है सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् साथीभाइहरूसँग है एन्ड माया गरिराख्नु भएको छ अझैसम्म माया देखाउँदै जानुहोस् अनि किप लभिङ किप सपोर्टिङ एन्ड दिस मच फर दिस भेरी यो यति भन्दै म आजको भिडियो यहीँ टुङ्गाउँछु टेक केयर स्टे सेफ बाई बाई थ्याङ्क्स फर अल लभ एन्ड लभ यु अल गाइज एन्ड पिस गाइज पिस पिस पिस